NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीले संविधान निर्माणको लागि गठित कार्यदलले राज्यको शासकीय स्वरूप निर्धारणको सम्बन्धमा मंगलबार लिएको निर्णयको समीक्षा गरेको छ। बुधबार प्रचण्ड निवास नयाँ बजारमा बसेको माओवादी पदाधिकारीको बैठकले संविधान निर्माणको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन संविधान निर्माणमा देखिएका विवादित विषयहरूमा पार्टीको आन्तरिक धारणा बनाउनका साथै हिजो कार्यदलले गरेको निर्णयको समीक्षा गरेको हो। कार्यालयको बैठक बसेर यो संविधान निर्माणको प्रक्रिया अगाडि बढाउनको लागि हाम्रो पार्टी अध्यक्ष कमरेडको नेतृत्वमा जो कार्यदल गठन गरिएको छ त्यो कार्यदलको कार्य सम्पादनलाई प्रभावकारी बनाउने र सकेसम्म सहमतिको निम्ति अधिकतम लचकता साथ प्रस्तुत गर्ने भन्ने जो निर्णय गरेका थियौँ त्यसै अन्तर्गत त्यो कार्यदलको बैठक बसिराखेका छ। त्यसको अहिले हिजो बसेको कार्यदलको बैठकको समीक्षा गऱ्यौँ र त्यो कार्यदलको कार्य सम्पादन प्रक्रियालाई प्रभावकारी बनाउनको निम्ति सहमति जुटाउनका निम्ति अझै त्यसको कामलाई तीव्र पार्ने भन्ने नै आज दोस्रो निर्णय त्यही हो। संविधान निर्माणको प्रक्रियासँग सम्बन्धित यो प्रक्रियालाई तीव्रतर दिन बैठकले संविधानका विवादास्पद 250 बुदामध्ये पार्टीले अडान लिने विषय र सहमतिमा पूर्व अडान त्याग गर्ने विषयहरू पनि टुङ्गो लगाएको छ। तर त्यसलाई सार्वजनिक भने गरिएको छैन। स्रोतका अनुसार राज्यको कार्यकारी अधिकार राष्ट्रपतिमा नै रहनुपर्ने अडान माओवादीले नत्याग्ने भएको छ। तर निर्वाचन प्रणालीमा भने सहमतिमा पुनर्विचार गर्ने निष्कर्ष बैठकले निकालेको छ। कार्तिक 7 गतेसम्म सबै विषयमा अन्तिम निर्णयमा पुग्न नसके पनि अधिकांश विषयमा सहमति जुटाउनका लागि कार्यदलका संयोजक एवं पार्टी अध्यक्ष दाहाललाई जिम्मेवारी समेत बैठकले दिएको छ। बैठकले जारी गतिरोधको अन्त्यको लागि दलहरूको संवादलाई निरन्तरता दिने निर्णय गरेको छ। त्यसै गरी बैठकमा यही कार्तिक 27 गते गोर्खामा गर्ने भनेको विस्तारित बैठकको तयारीका सम्बन्धमा समेत छलफल भएको थियो। यसअघि हिजो बसेको पदाधिकारी बैठकले काम चलाउ सरकारलाई कुनै पनि हालतमा पूर्ण बजेट ल्याउन नदिने निर्णय गरेको थियो। प्रचण्ड निवास नयाँ बजारमा एकीकृत नेकपा माओवादीको पदाधिकारी बैठक सम्बन्धी समाचार यति नै। As it happens.